Bonjour tout le monde. आजको लेसनमा हामी पढ्न गइरहेका छौं les jours de la semaine. यो भनेको चाहिँ the days of the week. सातवटा बारहरूको नाम फ्रेन्चमा कसरी प्रोनाउन्स गर्न सकिन्छ आज हाम्रो यो लेसनमा पढ्न गइरहेका छौं। सबैभन्दा पहिला मन्डेलाई lundi भनिन्छ। lundi भनेको मन्डे। mardi भनेको ट्युसडे। mercredi भनेको वेडनेसडे। jeudi भनेको थर्सडे। vendredi भनेको फ्राइडे। samedi भनेको स्याटरडे। dimanche भनेको सन्डे। फेरि एकचोटि lundi, mardi, mercredi, jeudi, vendredi, samedi, dimanche